एक्टरहरू कुनै न कुनै कन्ट्रोभर्सीमा परिरहेकै हुन्छन्, चाहे त्यो जान होस् चाहे अनजान। कन्ट्रोभर्सीले चर्चामा त पुर्याउला, तर यसले फ्यान बेसमा भने नकारात्मक प्रभाव अवश्य नै पार्दछ। तर नेपाली चलचित्र उद्योगमा केही यस्ता अभिनेताहरू पनि छन् जसको हेटरहरू अत्यन्त न्यून मात्रामा छन्। हजुर दर्शकवृन्द, आज तिनै अभिनेताको बारेमा म कुरा गर्न लाग्दैछु। अब लागौँ विषयवस्तुतर्फ। नम्बर 10 मा कुरा गरौँ नाजिर हुसैन। पछिल्लो समयको लोकप्रिय अभिनेता हुन् नाजिर हुसैन। परिपक्व अभिनय अनि सरल व्यवहारको कारण पनि दर्शकको मनमुटुमा बस्न सफल नाजिर धार्मिक सहिष्णुताको कारण पनि दर्शकको प्यारो बनेका छन्। नाटक, वृत्तचित्र, म्युजिक भिडियो हुँदै फिचर फिल्ममा डेब्यु गरेका नाजिरले वीर विक्रम 2, कागज पत्र, राजा रानी लगायतका दर्जनभन्दा बढी नेपाली सिनेमामा अभिनय गरिसकेका छन्। नम्बर 9 मा कुरा गरौँ सौगात मल्ल। सौगात मल्ल एक एक्टर मात्र नभएर भर्सटाइल एक्टर हुन्। चलचित्रमा क्यारेक्टरले मागेको गेटअप र हाउभाउ दुरुस्तै गर्न सक्ने सौगातको फ्यान फलोइङ पनि राम्रो रहेको छ। चलचित्र लुटबाट चर्चामा आएको उनले कबड्डी, लप्पन छप्पन, छड्के लगायत दर्जनभन्दा बढी नेपाली चलचित्रमा अभिनय गरिसकेका छन्। सिनेमा हलमा पाएको प्रतिक्रिया, युट्युबको कमेन्ट बक्समा आएको कमेन्ट, साथै सामाजिक सञ्जालमा आएको सकारात्मक कमेन्ट हेर्दा नि अनुमान लगाउन सकिन्छ कि सौगातको हेटरहरू एकदमै कम मात्रामा छन्। नम्बर 8 मा कुरा गरौँ जीवन लुइटेल। एक समय नेपालमा लभ स्टोरीमा आधारित चलचित्रहरू खुबै बन्ने गर्थ्यो। त्यस समयमा उदाएका अभिनेता हुन् जीवन लुइटेल। साहित्यमा पनि दखल राख्ने जीवनको अभिनय साथै डायलग डेलिभरी पनि गजब छ। नाइ नबन्नु ल, स्टुपिड मन, मेरो मनको साथी लगायत दर्जनभन्दा बढी नेपाली चलचित्रमा अभिनय गरिसकेका जीवनको कन्ट्रोभर्सीहरू अत्यन्त कम मात्रामा आउने गर्छ। अभिनय र व्यक्तित्वले मोहित पारे जीवनको फ्यान फलोइङ पनि राम्रो रहेको छ। नम्बर 7 मा कुरा गरौँ रमेश उप्रेती। एक समयको हट एन्ड चक्लेटी अभिनेता हुन् रमेश उप्रेती। यो मायाको सागर, पराई घर, ऐश्वर्या लगायत दर्जनभन्दा बढी नेपाली चलचित्रमा अभिनय गरिसकेको रमेशको प्राय अधिकांश सिनेमा सुपरहिट बनेका छन्। यसो त उनी अभिनेता मात्र नभएर एक स्पष्ट वक्ता पनि हुन्। कुनै पनि विषयमा खरो वक्तव्य दिन सक्ने कला उनीमा छ। त्यसैले पनि उनको हेटरहरू अत्यन्त कम मात्रामा रहेका छन्। नम्बर 6 मा कुरा गरौँ दिलीप रायमाझी। चलचित्र आदिकवि भानुभक्तबाट डेब्यु गरेका नायक हुन् दिलीप रायमाझी। सरल अभिनय, उत्कृष्ट नृत्य अनि सरल स्वभावकै कारण दर्शकको रोजाइमा पर्न सफल छन् उनी। बन्दकी, निशाना, दर्पण छाया लगायतका 150 भन्दा बढी नेपाली चलचित्रमा अभिनय गरिसकेका रायमाझी विभिन्न रियालिटी सोहरूमा जज पनि रहेका छन्। त्यसो त उनी पनि अत्यन्त न्यून मात्रामा गाली खाने अभिनेतामा पर्दछन्। नम्बर 5 मा कुरा गरौँ निखिल उप्रेती। एक समयको नेपाली चलचित्रको एक्सन किङ निखिल उप्रेतीको लाइफस्टाइल नितान्त फेरेको छ आजभोलि। सम्झना, पिञ्जडा, अग्निज्वाला लगायतका 200 भन्दा बढी नेपाली चलचित्रमा अभिनय गरिसकेका निखिलको फ्यान फलोइङ पनि राम्रो रहेको छ। एक समय विवाह र 2 श्रीमतीको विषयमा विवादमा तानिए पनि सार्वजनिक रूपमा दर्शकको गाली खानु परेको छैन उनले। हाल आध्यात्मतर्फ मोडेका निखिल पनि अत्यन्त न्यून हेटर भएका अभिनेता हुन्। नम्बर 3 मा कुरा गरौँ विराज भट्ट। विराज भट्टलाई नेपाली दर्शकले बाघ अभिनेताको ट्याग दिएका छन्। चलचित्रमा डेब्यु गरेदेखि नै एक्सन विधामा राज गर्न सफल हुन् उनी। मिडियामा अत्यन्त कम मात्रामा आउने भट्ट चलचित्रमा नै व्यस्त रहन्छन्। नेपाली साथै भोजपुरी चलचित्रमा व्यस्त उनी एक्सन विधामा नेपाली दर्शकको लागि पहिलो स्थानमा पर्दछन्। दर्शकको यो माया र साथको कारण पनि भन्न सकिन्छ कि विराज भट्ट विथ जेरो हेटर। नम्बर 2 मा कुरा गरौँ दयाहाङ राई। अ एक्टर विथ जेरो एटिट्युड एन्ड जेरो हेटरको अर्को नाम हो दयाहाङ राई। नेपाली चलचित्र उद्योगलाई एकपछि अर्को सुपरहिट सिनेमा दिन सफल दयाहाङ हरेक उमेर समूहका दर्शकको माझमा उत्तिकै लोकप्रिय छन्। सरल व्यक्तित्व र उत्कृष्ट अभिनयले दर्शक लोभ्याउन सफल अभिनेता हुन् दयाहाङ राई। अब नम्बर 1 मा कुरा गरौँ राजेश हमाल। अभिनेता राजेश हमालको फ्यान क्रेज कति छ भनेर त महानायक काण्डले प्रश्न पार्दछ। अभिनेता मात्र नभएर नेपाली सिनेमा उद्योगको ब्रान्ड बनिसकेका हमालले 10 गजा, कर्मयोद्ध, बागमती लगायत सयौं चलचित्रहरूमा अभिनय गरिसकेका छन्। यस क्रममा बालकदेखि वृद्धसम्म हरेक उमेर समूहका प्रशंसक कमाएका छन् उनले। हरेक अवस्थामा समाहित हुन सक्ने र शून्य घमण्डकै कारण राजेश हमाल सबैभन्दा कम विवादमा पर्ने अभिनेताको रूपमा लिइन्छ।